यहाँ हामी हेर्न सक्छौँ इफ एच बी द हार्मोनिक मिन बिट्विन ए एन्ड बी प्रुभ एच माइनस ए एच माइनस बी इक्वल टू 1/a + b। र म सुरुमै भन्दैछु, एकछिन क्यामेरालाई अलिकति एडजस्ट। म सुरुमै भन्दैछु यदि राम्रोसँग म्याथमा राम्रो कमान्ड गर्नु छ भने, किनभने 11 को म्याथ अलिक स्पेशल टाइपको हुन्छ है। सो म्याथमा राम्रो कमान्ड गर्नु छ भने स्किप नगरिकन एउटा एउटा क्वेसनलाई फुल कन्सेप्टका साथ गरौँ। ओके, अब हामीलाई के थाहा छ भने सोलुसन जस्तै h = 2ab/a + b। अब सिम्पल हामीले यसले सोलुसन गर्दै यो एन्सर आउँछ, त्यति केही खास छैन। यस्तो क्वेसनहरु जुन हुन्छ नि प्रुफ वाला, यो सिम्पल क्याल्कुलेसन वाला मात्रै हो, क्याल्कुलेसन मात्रै गर्नुपर्छ। तर यो भन्दा अगाडि भिडियोको 2 को b चाहिँ धेरै इम्पोर्टेन्ट है। ओके, 1/ र सिक्वेन्स मिलेकै हुन्छ यसको a + b - a + 1/2ab/a + b - b। अब खाली क्याल्कुलेसन हामीलाई गर्नु छ, एन्सर आफै आइहाल्छ। र यो भनेको के हो भने नि b + a/ab भयो भने यसको मतलब यति हो, सबै कुरा प्रुफ। यति a + b/ab पनि आयो भने यसको मतलब के हो भने हाम्रो प्रुफ भयो। सब कुरा विस्तारमा भन्छु, स्किप नगरिकन भन्दैछु। प्रुफ भयो, एन्सर आयो, सक्यो, नोट गर्दैछु, त्यस्तो हैन। अलिकति फोकस गऱ्यौँ भने एक्जाम पोइन्ट अफ भ्यूबाट पनि धेरै राम्रो हुन्छ। 1/2ab - a + b/a + b। ठीक छ, यो एलसीएम लिए मैले a + b, अनि यहाँ a को तल केही छैन, त्यसैले a लाई मल्टिप्लाई गरे प्लस 1/2ab - b a + b/a + b। यसलाई हामी लेख्न सक्छौँ 1/2ab - a² - ab/a + b प्लस 1/2ab - ab - b² a + b। सिमिलरली 1/a/b छ भने 1/a/b, यानी कि यसलाई हामी लेख्न सक्छौँ 1 × b/a, किनभने डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्दा आखिर यो भनेको त 1/a/b हो नि त है। 1/a/b छ, डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्न b/a हुन्छ, 1 × b/a। त्यसैगरी यसलाई b/a लेख्न सक्छौँ हामी, यानी कि तलको माथि जान्छ, माथिको तल आउँछ भनेको मतलब a + b/। अब यसलाई ab - a², ठीक छ, प्लस a + b/। यहाँबाट हामी के लेख्न सक्छौँ, ध्यान दिएर हेर, यहाँबाट हामी लेख्न सक्छौँ ab - b²। अब यहाँ केही कमन पनि आउन सक्छ, जस्तै a + b/। a कमन लिम भने b - a प्लस a + b/। b कमन लिम भने a - b। अब यो दुईटैको एलसीएमलाई बराबर गर्न हामी के पनि गर्न, एउटा नयाँ ट्रिक सिकिहाल्यो। दुईटैको एलसीएमलाई बराबर गर्न हामी यहाँ एउटामा कुनैमा माइनसले मल्टिप्लाई गर्न सक्छौँ। जस्तै a - b लाई हामीले -b - a पनि त लेख्न सक्छौँ। किनभने यसलाई मल्टिप्लाई गर्दा माइनसले के हुन्छ, -b + a, जसलाई हामी a - b लेख्न सक्छौँ। यानी कि a - b लाई माइनस मल्टिप्लाई गऱ्यौँ भने b - a हुन्छ है। किन गर्छु माइनस मल्टिप्लाई, किनभने b - a छ, यहाँ a - b छ, त्यसैले। अब यसमा माइनस तल र माथि मल्टिप्लाई गरौँ हामी, ठीक छ, सेम डिनोमिनेटर बनाउन। तल र माथि माइनस मल्टिप्लाई गरौँ, ध्यान देऊ कति सिम्पली क्वेसन सल्भ हुँदो रहेछ हेर्नु। तल र माथि माइनसले मल्टिप्लाई गर्यो भने अब यो क्वेसन के भन्छ, a + b/a b - a, अनि तलको माइनस त मल्टिप्लाई हुन्छ, माथिको माइनस यहाँ जान्छ, माइनस प्लस माइनस भयो, -a + b/। अब माइनसले b यत्तिकै रहन्छ, माइनसले भित्र मल्टिप्लाई गर्यो भने यो हुन्छ b - a हाम्रो। ओके, अब यसलाई के लेख्न सक्छौँ भने ab b - a, यहाँ के हुन्छ b a + b माइनस a + b। यो कुराहरु त बुझिदैछ नि। भनेको दुईटैबाट एलसीएम हामी लिन्छौँ, दुईटैबाट एलसीएम लिए, फेरि एलसीएम एचसीएफहरु कन्सेप्ट क्लियर छैन भने तिमीहरु हेर, म फेरि भन्दैछु, यदि सिम्पल कुराहरु छैन भने यतिमा मेसेज गर्नु। किन गर्न भन्दैछु, कुरा गर्न हैन।
अब स्टुडेन्टहरुको के प्रब्लम छ, कुन फ्याक्टरमा धेरै सर जस्तै यस्तो मार्क गरेर भन्नु सर यो मैले बुझ्दै बुझिन एलसीएम, त एलसीएम को के हुन्छ, कसरी एलसीएम लिने, के गर्ने, या फेरि सर यो माइनस वाला बुझिन। यसको एउटा 10 मिनटको भिडियो बनाइदिन्छु जुनमा 8-10 वटा एक्जाम्पल दिएर बेसिक देखि एकदम, ठीक छ। यो कुरा चाहिँ मेन्सन गर है, दिमागमा बसाइहाल। नम्बर यति हो व्हाट्सएप नम्बर। अहिले झन् सब्स्क्राइबरहरु कम छ, अहिले वैसे पनि 100-200 जनाले सोधिरहेको छ। यसले के भन्छ भने मलाई आइडिया आउँछ कसरी के गर्ने हैन। ओके, सो पर्सनली यु क्यान ह्याभ बेनिफिट। अब यति भएपछि हामी के गर्छौं, AB प्लस B स्क्वायर माइनस AB माइनस AB बाई AB B माइनस A B स्क्वायर माइनस AB बाई AB B माइनस A B कमन लिम भने B माइनस A बाई AB। एकछिन यहाँ एउटा सानो मिस्टेक भयो, मैले बेकार स्टेप स्किप गरेपछि यस्तै हो। ओके, नम्बर त नोट गरिसक्यो नि। अब हामी के लेख्न सक्छौं भने AB प्लस B स्क्वायर माइनस A स्क्वायर माइनस AB बाई AB B माइनस A, यो काटिन्छ, B स्क्वायर माइनस A स्क्वायर बाई AB B माइनस A, यसलाई लेख्छौं B प्लस A। हेर म सिम्पली एडिट गर्न सकिन्छ आफ्नो मिस्टेकलाई, तर मिस्टेक देखाउनु कारण यदि मबाट गल्ती हुन सक्छ भने तिमीहरुबाट पनि हुन सक्छ है यस्तो गल्तीहरु। सो त्यो गल्तीहरु एभोइड गर्दै गर्नु। अब यो काटिन्छ, B प्लस A बाई A प्लस A सरी AB। जे बुझिदैन फेरि म भन्दिदै छु, त्यसको भिडियो 10 मिनेट 8 मिनेटको हुन्छ, बेसिक देखि सब कुरा त्यो भिडियोको बनाइदिन्छु है। ओके, अब यसले यसलाई पनि डिवाइड गरेको छ, यसलाई पनि, मतलब B बाई AB प्लस A बाई AB B मतलब 1 बाई A प्लस 1 बाई B RHS प्रुभड। यसलाई हामी सेपरेट लेख्न सक्छौं, जस्तै A प्लस B बाई 2 छ भने नि A बाई 2 प्लस B बाई 2 छ। आखिर यो भनेको यो नै हो नि त, किनभने दुईटैबाट 2 एलसीएम ल्याऊ, के हुन्छ A प्लस B, ठीक छ। त्यस्तै हामीले यसलाई छुट्यायौं। सेट यार, यति राम्रो कुराहरु मिस भएछ। ओके, अलिकति म्यानेज गर, पछाडीको हेर्नु, यो अलिकति तलतिर भएछ। सो यसरी, र जुन कुनै पनि टपिक या कुनै पनि एउटा पोइन्टमा डाउट हुन्छ त्यो डाउट क्लियरली सोध्दा हुन्छ। 4 को A पनि हाम्रो यस्तो भयो, त्यसपछि हामी 4 को B, र गर्दै गर्दै एक्सरसाइजलाई सिम्पली विथ फुल कन्सेप्ट सकाउँछौ। तिमीहरु आफ्नो साथीहरुलाई पनि शेयर गर्दै गर। सो ओके, 4 को B हेरौं। भेरी भेरी इम्पोर्टेन्ट क्वेशन हो यो। अब यहाँ A अर्थमेटिक मीन र H भनेको हार्मोनिक मीन हो। यदि यस्तो हो भने यति भनेर प्रुभ गर्न भनेको छ। ओके, हामी के गर्छौं, A इक्वल टु हामीलाई थाहा छ A प्लस B बाई 2 हुन्छ, र H इक्वल टु 2AB बाई A प्लस B। अब के गर्नु पर्दैन, खाली A र H को भ्यालुहरु हाल्दै मल्टिप्लाई गर्यौं भने A बाई H आउँछ। सिम्पल टाइपको क्वेशन छ है। A माइनस A प्लस B बाई 2 बाई A माइनस 2AB बाई A प्लस B इन्टु B माइनस A प्लस B बाई 2 बाई B माइनस 2AB बाई A प्लस B 2A माइनस A प्लस B बाई 2 बाई A प्लस B माइनस 2AB इंटू 2B माइनस A प्लस B। फिर यहाँ गल्ती चाहिँ नगर्नु है, A प्लस B लाई ब्रैकेटमा राख्नुपर्छ, ठीक छ। माइनस छ A प्लस B अनि बाई 2 बाई B A प्लस B माइनस 2AB बाई A प्लस B बाई A प्लस B। अब हेर A बाई B डिवाइडेड बाई B बाई C छ सपोज। यहाँ ध्यान दिएर कुरा हेर, A बाई B लाई B बाई C ले डिवाइड गरिम, यसको मतलब A बाई B डिवाइडलाई मल्टिप्लाई गर्दा रेसिप्रोकल हुन्छ। यो सानोतिनो कुराहरुले फेरि पछि प्रब्लममा पार्न सक्छ है। C बाई B, ठीक छ। यानी कि AC बाई B स्क्वायर, यानी कि के हुन्छ, चारटा छ भने नि यो चाहिँ माथि गइहाल्छ अनि टाँसिएकोहरु चाहिँ मुनितिर आउँछ। त्यसैगरी यदि A बाई B बाई C छ भने
ए बाई बी डिवाइडेड बाई सी यानी कि ए बाई बी इंटू 1 बाई सी ए बाई बी सी। त्यसै गरी ए डिवाइडेड बाई बी बाई सी छ भने ए डिवाइडेड बाई बी बाई सी यानी कि ए इंटू सी बाई बी ए सी बाई बी है। यो कुराहरु चाहिँ याद राख्नु। कसले कसलाई डिवाइड गरेको छ त्यो डिवाइड लेख्ने, डिवाइडलाई मल्टिप्लाई गर्दा अर्को टर्म रेसिप्रोकल हुन्छ। ठीक छ, ओके। यति भइसकेपछि अब क्वेसन पनि सल्भ हुनेतिर आइसक्यो। अब 2a माइनस a माइनस b यानी कि a माइनस b बाई 2 बाई a स्क्वायर प्लस ab माइनस 2ab बाई a प्लस b इंटू 2b मतलब b माइनस a बाई 2 बाई ab प्लस b स्क्वायर माइनस 2ab बाई ए प्लस बी। अब एक स्टेप सायद अझै लेख्न सकिन्छ होला भिडियोमा। ओके, अब यहाँ यसलाई हामी के गर्न सक्छौँ, यो ध्यान दिएर यो ए प्लस बीलाई माथि लेख्न सक्छौँ यानी कि ए माइनस बी इंटू अघि भर्खर बुझाएकै हो बाई 2 इंटू ए स्क्वायर माइनस एबी प्लस एबी माइनस 2ab भनेको जस्तै ए माइनस 2a भनेको माइनस ए हो नि त। 2a बाट a लाई घटाऊ a बच्छ। अनि कुन ठुलो बेलामा के साइन छ, ठुलो बेलामा नेगेटिभ साइन छ भने नेगेटिभ हाल्नुपर्छ एन्सरमा। ओके, फेरि त्यति धेरै सानोतिनो कुराहरु पनि कन्फ्युज हुने हैन। इन्टु फेरि म सिम्पल कुरा यो कारणले गराउँदैछु 10 सम्म त्यति धेरै ध्यान दिइदैन र एक्जाम त्यतिकै राम्रो भइहाल्छ नि हैन। 10 सम्मको र बेसिक कुराहरु थाहा हुँदैन, हामी 11 मा आएर फेरि त्यही प्रब्लम हुन सक्छ, त्यही भएर। ओके, अब बी स्क्वायर माइनस एबी यसलाई फेरि सल्भ गर्यौं भने के हुन्छ, यहाँबाट ए कमन लिन सक्छौं हामी ए माइनस बी ए प्लस बी बाई 2 ए कमन लियौं भने ए माइनस बी हुन्छ इन्टु बी माइनस ए प्लस बी बाई यदि 2 बी कमन लियौं भने बी माइनस ए हुन्छ। बी माइनस ए काटिन्छ ए माइनस बी यानी कि ए प्लस बी को होल स्क्वायर बाई 4ab। ठीक छ, अब हेर ए बाई एच भनेको छ, ए बाई एच भनेको अब यो यति आयो। अब आरएचएस हामी प्रुभ गर्छौं, यो चाहिँ एलएचएस हो, एलएचएस इक्वल टु यति भयो। अब आरएचएस गर्छौं किनभने कम्प्लेक्स टाइपको छ नि त। ए भनेको ए प्लस बी बाई 2 एच भनेको 2ab बाई ए प्लस बी, तलको सबभन्दा माथि जान्छ ए प्लस बी होल स्क्वायर बच्छ अनि यो दुईटा मल्टिप्लाई हुन्छ 4ab। देयरफोर एलएचएस इक्वल टु आरएचएस प्रूव्ड इन दिस वे। ओके, क्वेशनलाई राम्रोसँग कपी गरिहाल, के छ कस्तो छ सब खाली बेसिक म्याथमेटिकल क्याल्कुलेसन मात्रै गरे, यसमा त्यति दिमाग लगाउनु पर्ने केही छैन। यदि सुरुको भिडियोहरु हेरेको छ भने हैन, सिम्पल हामी क्याल्कुलेसन गरेर क्वेशन सल्भ हुन्छ। ओके, 5 को ए नम्बर क्वेशन हेर। अहिलेसम्म जति गरेको छौं हामी सिक्वेन्स वाइज गर्दै छौं है। अब 5 नम्बर क्वेशन तिमीहरु पज गरेर एकपल्ट गर्ने कोसिस गर। गर्दाखेरि के हुन्छ, म्याक्सिमम प्रोबेबिलिटी हुन्छ यो क्वेशन नबन्ने खालको, जबकि यो क्वेशन धेरै इजी छ तर इम्पोर्टेन्ट पनि छ। किन, हामीलाई सब कुरा थाहा छ गिवन के छ प्रुफ के छ, तर गिवनलाई प्रुफ सम्म बनाउँदै जति जे गरेर घुमाइ फिराएर फेरि क्वेशनै बन्छ। फेरि क्याल्कुलेट गर्छौं जे हामीले कन्डिसन लिएर प्रुफ गर्दै छौं नि, फेरि गर्दा क्वेशनै बन्छ। र यो एउटा यस्तो टाइपको क्वेशन हो जुन कि हाम्रो अर्थमेटिक मिनमा यो टाइपको क्वेशन पोसिबल हुन्छ। तिमी 12 मा जान्छौ बाइनोमियलमा पनि यस्तो क्वेशन हुन्छ, यानी कि र म्याथमेटिकल इन्डक्सनमा पनि आउँछ। यानी कि सपोज हामीलाई थाहा छ ए स्क्वायर इक्वल टु बीसी छ सपोज, या बी स्क्वायर इक्वल टु एसी छ। अब यसलाई हामीले अनि त्यसपछि अर्को एउटा कन्डिसन छ सी इक्वल टु डी प्लस ई सपोज है। अब ए स्क्वायर यस्तै अनि इक्वल टु बी अनि सी को ठाउँमा डी प्लस ई गर्दै क्याल्कुलेट गर्दा अनि फेरि लास्टमा ए स्क्वायर इक्वल टु बीसी लुप क्वेशन भनिन्छ क्या। यस्तो घुमेर फेरि एन्सर नै बन्ने, तर हामीलाई एन्सर जे प्रुभ गर्न दिएको छ जस्तै डी इक्वल टु 2ab बाई ए प्लस बी हो, यो प्रुभ नै नभइकन लुप जस्तो घुमी क्वेशन नै बनिदिने खालको हुन्छ। सो अब यो
यस्तो टाइपको एउटा क्वेसन हुन्छ, यो चाहिँ बुझिहाल। एकछिन क्यामेरा हेरौँ कहाँसम्म छ। ओके ठिक छ ल, अब हामी मतलब यहाँसम्म गर्न सक्छौँ क्वेसन। ओके अब क्वेसन गर्छु म। कन्डिसनहरू के दिएको छ गिभन। अब तिमीहरू क्वेसन पढिहाल। यदि बेसिक म्याथमेटिक्स छ भने 5 को ए नम्बर है, हामी एक्सरसाइज पुरै गर्दैछौँ। इफ एक्स बी द एम बिट्विन वाई एन्ड जेड, वाई बी जीएम बिट्विन जेड एन्ड एक्स, प्रुभ द्याट जेड विल बी एचएम बिट्विन एक्स एन्ड वाई। यसको मतलब के भन्दैछ भने एक्स एम बिट्विन वाई एन्ड जेड, वाई प्लस जेड बाई 2 यो हामीलाई थाहा छ। त्यसपछि अर्को के दिएको छ, वाई बी द जीएम बिट्विन वाई इक्वल टू रुट जेड एक्स, देन प्रुभ द्याट जेड विल बी एचएम बिट्विन टू। प्रुभ, ध्यान दिएर है, जेड इक्वल टू 2xy बाई एक्स प्लस वाई भने जस्तै वाई स्क्वायर इक्वल टू जेड एक्स। अब जेड अनि एक्सको ठाउँमा वाई प्लस जेड बाई 2 वाई स्क्वायर इक्वल टू, यस्तै यस्तै गरेर सल्भ गर्न सक्छौँ। तर यो गलत तरिका हो। फेरि हामी के गर्छौँ भने यो गर्दा गर्दै फेरि एन्स क्वेसन नै बनिहाल्छ क्या, वाई इक्वल टू रुट जेड एक्स बन्छ। यानि कि यो फेरि लुप क्वेसन, लुपवाला सोल्युसन भइहाल्छ। यानि कि हामी सल्भ गर्दा गर्दै फेरि क्वेसनैसम्म पुगिहाल्छौँ। हामीलाई यो पुग्नु छ। यसको मतलब के हो भने यहाँ एक्स छ, वाई छ, जेड छ, एक्स वाई जेड, यहाँ पनि एक्स वाई जेड टर्म छ। मतलब कुनै टर्म एलिमिनेट गर्नु भएन हामीले। मजाले ध्यान दिएर, कुनै पनि टर्म 5 नम्बरको तिनटै इम्पोर्टेन्ट छ, कुनै टर्म एलिमिनेट हुनु भएन। यसको मतलब वाई स्क्वायरको ठाउँमा वाई इन्टु वाई इक्वल टू जेड एक्स लेख्छौँ हामी। वाई इन्टु, अब यहाँबाट हामी गरौँ त के हुन्छ, 2x इक्वल टू वाई प्लस जेड, वाई इक्वल टू 2x माइनस जेड। ठिक छ। अब वाई 2x माइनस जेड इज इक्वल टू जेड एक्स, 2x वाई माइनस जेड वाई इज इक्वल टू जेड एक्स। अब जेड इक्वल टू 2x वाई बाई एक्स प्लस वाई छ भने जेडलाई एक साइड लगा, जेड एक्स प्लस जेड वाई इक्वल टू 2x वाई, जेड कमन लिम त एक्स प्लस वाई इक्वल टू 2x वाई, दुइटैतिर डिभाइड बाई एक्स प्लस वाई गरौँ, या यो एक्स प्लस वाई यता तलतिर राखौँ। यो के हुन्छ, जेड इक्वल टू, सरी यहाँ केही कट्दैन, जेड इक्वल टू 2x वाई बाई एक्स प्लस वाई। प्रूव्ड जेड इज एच एम बिट्विन एक्स एन्ड वाई। ओके ठिक छ, बुझियो सबै कुरा, कन्सेप्ट सँगसँगै सबै कुरा। अब हामी 5 को अर्को नम्बरतिर जान्छौँ। ओके, ए पछि इफ एबिसी आर इन एपी, बिसिए आर इन एचपी, प्रुभ सिएबी आर इन जिपी। सेम कुरा गर्ने हो। के गिभन दिएको छ, गिभन कुराहरू लेख। एबिसी आर इन एपी यानि कि बी इक्वल टू ए प्लस सी बाई 2, अनि बिसिए आर इन एचपी, सी इक्वल टू 2ab बाई ए प्लस बी। के भनेको, सिएबी, प्रुभ द्याट सिएबी आर इन जिपी, यानि कि ए स्क्वायर इक्वल टू सिबी या ए इक्वल टू रुट सिबी चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। त्यही अनुसार यहाँ क्यालकुलेसनतिर जान्छौँ हामी। ठिक छ। इक्वेसन 1, 2 जुनै इक्वेसन पनि लिँदा हुन्छ है। अब सी इक्वेसन 2बाट के छ, सी इक्वल टू 2ab बाई ए प्लस बी, अनि इक्वेसन 1मा सी हालौँ त के हुन्छ, बी इक्वल टू ए प्लस सी बाई 2, 2b इक्वल टू ए प्लस सी को ठाउँमा हामी 2ab बाई ए प्लस बी लेख्न सक्छौँ। अब यो यता हुन्छ ए स्क्वायर प्लस एबी प्लस 2ab बाई ए प्लस बी इक्वल टू 2b, मल्टिप्लाई गरौँ 2ab प्लस 2b स्क्वायर इक्वल टू ए स्क्वायर प्लस एबी प्लस 2ab, यानि कि यसलाई डाइरेक्ट 3ab हामी लेख्न सक्छौँ। 2ab स्क्वायर यता आयो भने 2b स्क्वायर माइनस एबी, बी कमन लिँदा 2b माइनस ए इक्वल टू ए स्क्वायर। ओके, अलिकति क्यामेरा चाहिँ एडजस्ट भएको थिएन। ल ठिक छ, यतिसम्म हाम्रो एक्सप्रेसन आयो। हामीले सब कुरा सही गरेको छौँ यहाँ। अब हामी के लेख्छौँ, ए स्क्वायर इज इक्वल टू बी 2b माइनस ए, जसलाई हामी लेख्न सक्छौँ ए स्क्वायर इक्वल टू बीसी। यहाँबाट हामी के लेख्न सक्छौँ भने
फ्रम वन होइन, वानबाट कसरी 2b इक्वल टू ए प्लस सी इक्वल टू 2b माइनस ए आयो नि त, बुझ्यौ कुरा। ए स्क्वायर इक्वल टू बीसी, ए इक्वल टू रूट बीसी, हेन्स प्रुभड ए इज जीपी बिट्विन बी एन्ड सी। ठिक छ, त्यति धेरै सोच्नु पर्दैन, अलिकति सोच्दै सोच्दै तर गर्नुपर्छ के कस्तो। फर्स्ट क्वेसनमा कुन स्ट्राटेजी हामीले लगाएको थियौँ, सेकेन्डमा कुन लगाएको छौँ, अलिअलि चेन्ज हुँदै हुँदै स्ट्राटेजीहरू यसरी हाम्रो क्वेसन बनाऊ। अब हामी 5 को सी गर्छौँ र 5 को तीनवटै उत्तिकै इम्पोर्टेन्ट छ है। ओके, यदि 5 को ए र बी गरिसकेका छौँ भने 5 को सीमा आफै आइडिया लागिहाल्छ। जस्तै इफ एबिसी आर इन एपी, यानी कि बी इक्वल टू ए प्लस सी बाई 2, बीसीडी आर इन जीपी, सी इक्वल टू बीडी, अनि टू प्रुभ डी इक्वल टू 2CE बाई सी प्लस ई। यानी कि हामीलाई यहाँ प्रुभ गर्नु छ के ध्यान दिएर यति कुरा दिएको छ हामीलाई। अब हामीलाई इफ एबिसी आर इन एपी, बीसीडी आर इन जीपी, प्रुभ सीडीई आर इन एचपी। ठिक छ, हामीलाई के गर्नु छ भन्दा अब यहाँबाट हामीलाई ए चाहिएन, यसमा ए चाहिएन, एलाई एलिमिनेट गर्ने। एलाई एलिमिनेट कसरी हामी गर्न सक्छौँ ध्यान दिएर, जस्तै सी स्क्वायर इक्वल टू बीडी छ, त्यही अघिकै लगाम, सी इंटू सी इक्वल टू बीडी। सी इक्वल टू कति हुन्छ, यहाँबाट योबाट हामीले गऱ्यौँ भने 2b माइनस ए इक्वल टू सी, सी 2b माइनस ए इज इक्वल टू बीडी, 2bc माइनस एसी इक्वल टू बीडी। हामीलाई के चाहिएन, ए चाहिएन, एलाई पनि एलिमिनेट गर्छौँ यहाँबाट, 2b माइनस सी, ए को ठाउँमा 2b माइनस सी इंटू सी इज इक्वल टू बीडी, 2bc माइनस 2bc प्लस सी स्क्वायर इक्वल टू बीडी। ठिक छ, अब यो दुईटा कटो, सी स्क्वायर इक्वल टू बीडी, सी इक्वल टू रूट अंडर बीडी भन्न खोजेको कुरा बुझ्यो नि। हेर आरएचएस हामीले हेरौँ के छ, हामीलाई के ए चाहिएन यसमा। पहिला दुईटैलाई जुन तरिकाले हामी गर्छौँ, सी स्क्वायरलाई सी इंटू सी गरेर सल्भ गर्दै गरौँ हैन, या सी को ठाउँमा हामी सी को ठाउँमा 2b माइनस ए लाई गरेर अनि स्क्वायरिङ गरेर दुईटैले यसरी ल्याउन सक्छौँ, र फेरि ए जुन छ नि हाम्रो ए लाई एलिमिनेट गर्दा पनि आइहाल्छ है। ओके, सो त्यति टेन्सन लिनु पर्दैन, आरएचएस र एलएचएसमा डिपेन्डेन्ट हुने कुराहरू हो। ठिक छ, 5 को यो सी हो हाम्रो। 5 को सी गरिसकेपछि अब हामी अर्को क्वेसनतिर जान्छौँ र क्वेसनको सानसानो कुराहरू चाहिँ बुझ्दै जाउँ अहिलेदेखि नै, सो द्याट एक्सर्साइजमा अगाडि बढ्दा झन् इजी हुन्छ र कम्फर्टेबल हुन्छ क्वेसन गर्न। ओके, अब हेरौँ है, हामी सो द्याट बी स्क्वायर इज ग्रेटर देन इक्वल टू और लेस देन एसी अकॉर्डिंग टू एज एबीसी आर इन एपी जीपी एचपी। सोल्यूशन when ABC are in AP, B square is less than AB square is greater than AC भनेर प्रुभ गर। जब एबीसी हाम्रो एचपी मा छ भने बी स्क्वायर इज ग्रेटर देन एसी हो भनेर प्रुभ गर्नुपर्छ। हामीलाई के थाहा छ, सिन्स डाइरेक्ट पनि लेख्न सक्छौँ, सिन्स वी नो b इक्वल टू ए प्लस बी बाई 2, सरी एबीसी हो, b इक्वल टू ए प्लस सी बाई 2, b इज अर्थमेटिक मीन, अनि when A, B, C are in GM, B square AC, when A, B, C are in HM, B is equal to
AB also AM greater than GM greater than HM, यानी कि AM GM र HM हाम्रो ग्रेटर छ। यसको मतलब के हो भने यो B स्क्वायर इक्वल टू AC हो। यो जुन B छ B इक्वल टू AC यो हाम्रो ज्योमेट्रिक मिन हो। ज्योमेट्रिक मिनमा B इक्वल टू AC हुन्छ, तर त्यही हार्मोनिक मिनमा जुन हार्मोनिक मिन हुन्छ सेम सिरिजको त्यो चाहिँ के हुन्छ भने नि हार्मोनिक मिन ज्योमेट्रिक मिन भन्दा सानो हुन्छ र सबभन्दा ठुलो अर्थमेटिक मिन हुन्छ। देयरफोर B स्क्वायर यो केसमा है, अब यो केसमा B स्क्वायर ग्रेटर देन AC इन AP, B स्क्वायर इक्वल टू AC इन GP, B स्क्वायर लेस देन AC इन HP। किनभने B स्क्वायर इज रिजन डाइरेक्ट यहाँ छँदैछ, हामीले रिजन लेखिराख्नु पर्दैन। अल्सो यो मतलब AM अर्थमेटिक मिन जहिले पनि अर्थमेटिक मिन सबभन्दा ठुलो छ, त्यसपछि ज्योमेट्रिक मिन छ, त्यसपछि हार्मोनिक मिन छ। यसको मतलब के हो भने अर्थमेटिक आखिर B तीनटैमा B, यो B फर्स्ट B के हो अर्थमेटिक मिन हो। यो B हाम्रो AC भन्दा त ठुलै हुन्छ रुट अन्डर AC भन्दा। यसको मतलब यो B स्क्वायर AC भन्दा ठुलै हुन्छ। कतिखेर AC भन्दा ठुलो हुन्छ जतिखेर हाम्रो AP हुन्छ। फर्स्टै भिडियो जुन हामीले गरेको थियौँ फर्स्टै भिडियोमा यसको सब थ्योरीहरु त भनेकै छ, ठीक छ। यो टाइपले 6 नम्बर गर्न सक्छौं, त्यति गाह्रो छैन। खाली यो कन्डिसन चाहिँ हामीले याद हुनुपर्छ है। ओके, फाइन्ड द 2 नंबर हुज अर्थमेटिक मीन इज 25 एंड ज्योमेट्रिक मीन इज 20, यानी कि लेट द 2 नंबर बी x एंड y। अब AM इक्वल टू x प्लस वाई बाई 2 इक्वल टू 25, GM इक्वल टू रूट अंडर एक्स वाई इक्वल टू 20। इसको मतलब x प्लस वाई इक्वल टू 50, एक्स वाई इक्वल टू 400 अनि x हैन। यहाँबाट हामी गर्न सक्छौं सिंपल क्याल्कुलेसन गर्दै जाउँ, जे कन्डिसन देख्छ त्यो कन्डिसन अनुसार x y भनेको 50 माइनस x इक्वल टू 400, 50 x माइनस एक्स स्क्वायर इक्वल टू 400 माइनस 50 x प्लस 400 इक्वल टू 0, एक्स स्क्वायर माइनस 40 x माइनस 10 x प्लस 400 इक्वल टू 0, x माइनस 40 माइनस 10 x माइनस 40 इक्वल टू 0, x इक्वल टू 10, 40 और 40 10, यानी कि देयरफॉर द नंबर्स आर x कति छ 10 और 40, द नंबर्स आर 10 40 और 40 10, यानी कि x को ठाउँमा 10 हाल्यो भने y 40 हुन्छ, y को ठाउँ x को ठाउँ 40 हाल्यो भने y 10 हुन्छ। त्यसैले नम्बर या त 10 40 होला या त 40 10 होला, दुईटा नम्बर, ठीक छ। सबै कुरा क्यामेराको भिजिबिलिटी ओके, बल्ल क्यामेरा क्लियर आयो है पुरै। धेरै डार्क भयो जस्तो, यतिकै क्लियर रहेछ 0 मा। ओके ठीक छ, यो क्वेसन हामी 7 को क्लियरली सबैजना कपी गरिहाल। अब अर्को क्वेसन गर्छौं। ओके, m between 2 number exceed their gm by 2 and gm exceed hm by 1.6, यानी कि पहिला क्वेसन बुझिहाल। दुईटा नम्बर सपोज a एंड b लेट गर्यौं हामीले
दुईटा नम्बर छ ए एन्ड बी द एम बिट्विन टू नम्बर एक्सिड देयर जिएम बाई 2 एन्ड जिएम एक्सिड एचएम बाई 1.6 यानी कि एएम जिएम भन्दा 2 बढी छ र जिएम एचएम भन्दा 1.6 बढी छ। यसको मतलब के हो भने ए प्लस बी बाई 2 ठिक छ। रिट एबी एचएम इक्वल टू ए प्लस बी। अब हाम्रो रिलेसन छ के भन्दा एएम इक्वल टू जिएम गर्नको लागि जिएममा 2 जोड्नुपर्छ। एएम जिएम भन्दा 2 बढी छ भनेको छ। एएम जिएम भन्दा 2 बढी छ भने दुईटैलाई बराबर गर्नको लागि जिएममा 2 जोड्नुपर्छ। ओके, अब यहाँ के लेख्न सक्छौँ भने ए प्लस बी बाई 2 इक्वल टू रुट एबी प्लस 2 ए प्लस बी बाई 2 माइनस 2 इक्वल टू रुट एबी। रुटलाई हटाउन रुटलाई एक्लै राख्नुपर्छ, अर्कोलाई एक साइड ल्याएर अनि स्क्वायरिङ हामी गर्न सक्छौँ। यानी कि यसलाई अब स्क्वायरिङ गऱ्यौँ भने के हुन्छ ए स्क्वायर माइनस 2 ए बी प्लस बी स्क्वायर इक्वल टू एबी। ठिक छ, यति रिलेसन आयो। पहिला हाम्रो जे कुरा भनेको छ त्यसलाई अलिक सिम्प्लिफाई गरिदिउँ, त्यसपछि अर्को रिलेसन खोल्ने। ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर बाई 4 माइनस 2a माइनस 2b, यो 2 काटियो होइन, 2a माइनस 2b प्लस 4 इक्वल टू एबी। ठिक छ, यति नै हो। एकछिन ओके। अब हामी यसलाई क्याल्कुलेट गर्न सक्छौँ या फेरि यतिकै छोडिदिउँ। अर्को कन्डिसन हेरौँ। अब के छ भने एचएम बाई यानी कि जिएम इक्वल टू एचएम प्लस 1.6। अब के गर्छौँ हामी भने 1.6 भनेको 16/10 पनि लेख्न सकिन्छ यसलाई। ठिक छ, क्लियर छ सबै कुरा। जिएम को ठाउँमा हामी के लेख्न सक्छौँ भने रुट एबी। अब दुईटैलाई स्क्वायरिङ पनि हामी गर्न सक्छौँ। यसलाई स्क्वायरिङ गरौँ, यस्तै टर्म आउँछ, काटकुट गरेर ए र बी हुन्छ। ए र बीलाई सब्स्टिट्युट कुनै एउटामा गर्नुपर्छ, हाम्रो एन्सर आउँछ। हाम्रो दुईटा कन्डिसन छ, एउटा कन्डिसन यो, अर्को कन्डिसन यो। अब तेस्रो कन्डिसन पनि हामी बनाउन सक्छौँ, जस्तै एएम माइनस 2 इक्वल टू एचएम प्लस 16/10। हेर, यो क्वेसन 7 को बी पनि इम्पोर्टेन्ट हो, तिमीहरू आफै गर। मैले हिन्ट्स दिएँ, हिन्ट्स के सबै क्वेसन नै गरिदिएँ। अब खालि स्क्वायरिङ गर। स्क्वायरिङ यो टर्म आउँछ, यसलाई काटकुट हुन्छ, के हुन्छ, यो अर्को, यो एउटा इक्वेसन आउँछ, यो पनि अर्को इक्वेसन आउँछ। यसको बी या एलाई कुनै एउटालाई इक्वेट गरेर यसमा हाल, त्यसको भ्यालु आउँछ। त्यसको भ्यालु आएपछि कुनै एउटा भ्यालु कुनैमा हालिदेऊ, ए र बी दुईटैको भ्यालु आउँछ। 7 को बी नम्बर इजी छ, त्यसैले म गर्दिनँ। यसको एन्सर चाहिँ 4 16। र सबै क्वेसन फेरि गर्नु पनि राम्रो हो नि, यसमा दिमाग लगाऊ है। हुन्छ, एउटा त इक्वेसन यो बनाइदिए, अर्को अब यसलाई स्क्वायरिङ गरेर अर्को इक्वेसन बनाऊ, या फेरि एउटा इक्वेसन यो बन्छ, अर्को इक्वेसन यो पनि बन्न सक्छ। एएम ए प्लस बी बाई 2 एचएम 2 बाई हो, यो अर्को इक्वेसन बन्छ। यो अर्को इक्वेसन किन बनायो भन्दा कसरी त जिएम यता गरिदिए, जिएम इक्वल टू एएम माइनस 2 हुन्छ। यहाँ जिएम इक्वल टू एचएम प्लस 16/10, एम माइनस 2 इक्वल टू 16 + 10। अब यो यसमा के हुन्छ, स्क्वायरिङ गरिराख्नु पर्दैन, एउटा स्क्वायरिङ गऱ्यौँ। अब यसमा स्क्वायरिङ नगर्दा पनि हाम्रो सट्टै सोल्युसन आउँछ। अनि यसको बी या एलाई इक्वेट यसमा गर। 3टा इक्वेसन मैले, जब 2टा मात्रै चाहिएको छ, योबाट पनि बनाउन सक्छु या यो र योबाट पनि क्वेसन बनाउन सक्छु। सो 7 को बी
लाई एकपल्ट राम्रोसँग हेरिहाल्नु है।